अहिले पनि केपी शर्मा ओलीको प्रधानमन्त्रीको राजीनामा प्रतिपक्षले मागेको अवस्था होइन। नेपाल कम्युनिस्ट पार्टीको जुन हिसाबको द्वितीयको हारारीको बहुमत केपी शर्मा ओलीको कारणले पाएको हो, त्यो पाउनुमा प्रचण्ड पुष्पकमल दाहाल, माधव कुमार नेपाल, झलनाथको कुनै भूमिका छैन। नेपाली जनताले जीवनमा सूर्यमा छाप नहानेले सूर्यमा छाप हानेको छ। कम्युनिस्ट भनेपछि घिनलाग्ने घिन गर्ने मान्छेहरूले पनि हालेको छ। हामीले खोजेपछि के भन्दाखेरि ओलीको विकल्प होइन कि व्यवस्थाको विकल्प खोज्यो। अब भावी प्रधानमन्त्री पुष्पकमल दाहाल भनेर चुनाव लड्ने द्वितीय आयो भने खाए भइहाल्यो। पश्चिमाहरूले जे जे भन्यो त्यो चाहिँ मान्दै गयो। आज चाहिँ पश्चिमा डिजाइनले आज यो मुलुकको अवस्था यो भयो। COVID-19 जुन अवस्था छ, पशुपति नाश जस्तो मन्दिरमा कोविड धन होम होबाजी हुनुपर्ने ठाउँमा आज चाबी लगाइयो मा नेपाली जनताले रिमिटेन्स तिरेर, नेपाली जनताले ट्याक्स तिरेर राखिएको सेना आज मुलुक जन अवस्थामा बोलेको अवस्थामा अब नेपाली सेना हेरेर बस्छन् भने नेपाली जनताले सेनाप्रति पनि प्रश्न बाटो किन कि हाम्रो देशका राजनीति नेताका घर घरमा कुनै देशको राजदूत चार छ भने त्यो सार्वभौम सत्ता मुलुकलाई सहयोग हुँदैन। नमस्ते, तपाईँ यति बेला हेरिदिनुहुन्छ PNPKhabar.com र साथमा म रोशन घटी उपस्थित भएको छु। पछिल्लो समय नेपाली राजनीतिक घटनाक्रम उत्सर्गमा पुगेको छ। यी पछिल्लो समयको राजनीतिक घटनाक्रमको विषयमा कुराकानी गर्नको लागि आज हामीसँग स्वतन्त्र नागरिक समाजका संयोजक हेम विक्रम सिलवाल हुनुहुन्छ। यहाँलाई स्वागत छ। धन्यवाद। पछिल्लो समय राजनीतिक घटनाक्रम जुन तरिकाले उत्सर्गमा पुगेको छ, यसलाई चाहिँ यहाँले कसरी निहाल्नु भएको छ? नेपालको संस्कार नै 2007 नै यही संस्कार बच्यो। हजुर। जस्तै उदाहरणको लागि मातृका प्रसाद प्रधानमन्त्री भए। हजुर। मातृकाको विकल्पमा बिपीले आफैले सङ्घर्ष गरे हो भनेपछि 11 गएर टङ्क प्रसाद प्रधानमन्त्री भए हो। 9 मातृका प्रधानमन्त्री भए, तर जो प्रजातन्त्रको हिमायती थियो अब नेपाली कङ्ग्रेसको पहिलो सभापति नै मातृका प्रसाद कोइराला हो। मातृका प्रसाद कोइरालालाई बिपी विश्वेश्वर प्रसाद कोइरालाले जुन किसिमको चाहिँ त्यहीँभित्रको खिचातानी, जुन पारिवारिक खिचातानी, राजनीति खिचातानी जुन किसिमको हुँदै गयो, त्यो रोग चाहिँ हाम्रो चाहिँ अहिले लगभग 71 प्रजातन्त्र र लोकतन्त्र गणतन्त्रसम्म आइपुग्दा 71 बित्दाखेरि व्यथा चाहिँ जहाँको चाहिँ 7 फेरि फेरि घुमिरह्यो। अहिलेको यो रोग पनि त्यही 7 रोग हो। कुनै डक्टर छैन, भेटिएन है त्यसको त्यो उपचार गर्ने? अब यसको उपचार त राजा महेन्द्रले गरेका थिए। हजुर। कमसेकम पञ्चायत व्यवस्थामा निर्दलीय पञ्चायत भनेर कमसेकम त्यसको उपचार त्यतिखेर नभएको भए नेपालीहरू आज पनि अन्धकारमा बस्नुपर्ने परिस्थिति रहेछ। तर 46 पञ्चायतमा जति विकास भयो त्यसलाई चाहिँ 46 पछाडि भत्काउने र निजीकरणको नाममा कौडीको भावमा बेच्ने भन्दा अरू काम केही पनि भएन। हजुर। अब अहिले भले चाहिँ स्वरूप नेपाल कम्युनिस्ट पार्टी एकीकृत माओवादी र एमाले मिलेर जुन किसिमको लार्जेस्ट पार्टी भयो, तर जनताले पनि राष्ट्रियताको सवाल उठाएको कारणले केपी शर्मा ओलीको अभिव्यक्तिको आधारमा नेपाली जनताले बहुमत दिए। द्वितीयको हारारीमा बहु द्वितीय नै छ। हजुर। तर तैपनि फोरीखेल त यथावत रह्यो। अब भ्रष्टाचार शून्यतामा झर्न पर्थ्यो। किन भन्दाखेरि लोग्ने मान्छेलाई आइमे मान्छे र आइमे मान्छेलाई लोग्ने मान्छे बनाऊ भन्दा पनि सक्छ यो सदनले अहिले। अब त्यस्तो जनताले विश्वास गरेको जुन भ्रष्टाचार त शून्यमा झार्नु पर्ने पर्दैन थियो होला। अलिअलि जो भ्रष्टाचार गरेका थिए तिनीहरूलाई चाहिँ काखी नच्याप्या भए हुन्थ्यो भन्ने चाहिँ जनताको जुन धारणा छ। होइन, तपाईँको कुरो के भन्दाखेरि एउटा मलेसियाकै उदाहरण दिने हो भने त्यहाँ लगभग 25 कार्ययोजना बनाएर त्यहाँको प्रधानमन्त्रीको नाम बिर्सेँ मैले। उहाँले चाहिँ यस्तै राजनीति खिचातानीको उसमा चाहिँ पछि गएपछि उहाँले जुन हिसाबले डेभलप गरे, मलेसियाको डेभलप भयो भनेपछि हामीले पनि तपाईँको यो अहिले यस्तो मौका थियो, यस्तो मौकामा तपाईँको तत्कालीन मन्त्री परिषदबाटकै मन्त्रीहरू भ्रष्टाचारमा रुमै लिनु, बाई बढीकै जस्ता हरेक कुराहरू एलसी तेलसी काण्डहरू हुनु, तपाईँको चाहिँ निर्मला पन्त जस्तोको हत्या र पत्ता लगाउन नसक्नु भनेपछि अब यो हरेक कुराहरूमा दिन प्रतिदिन द्वितीयको सरकार आफैमा चाहिँ अल्मलेको अवस्था देखिन्छ। त्यो परिस्थिति किन सिर्जना भयो त भन्दा
अब त्यो परिस्थितिको मूल्याङ्कन गर्ने हो भने राजनीति बेमानिताको कुरा जस्तै काङ्ग्रेसको पनि कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री हुनुको लागि भनेर 56 मत मागियो तर कृष्णप्रसाद भट्टराईलाई पनि जुन अवस्थाको 9 महिनामा उहाँलाई छोड्नको लागि बाध्य गरायो नेपाली कङ्ग्रेसले नै गरायो त्यतिखेर प्रतिपक्षले राजीनामा मागेको अवस्था थिएन अहिले पनि केपी शर्मा ओलीको प्रधानमन्त्रीको राजीनामा प्रतिपक्षले मागेको अवस्था होइन त्यहाँमाथि अहिले प्रतिपक्ष तपाईँको 1/4 हारारीमा पनि छैन जनताले मागेको छ न प्रतिपक्षले मागेको छ भने त्यसका कार्यकर्ताहरूले पनि मागेका छैनन् त्यहाँ ठुला नेताहरू प्रचण्ड माधव कुमार नेपाल झलनाथ खनालहरूले नै मागेको हो त्यो कारणले गर्दाखेरि यो अहिले नेपाली जनताले खोजेको नागरिक समाजले हामी जस्ता धेरै अभियन्ताहरूले खोजेको चाहिँ के हो भन्दा केपी शर्मा ओलीको विकल्प खोजेको चाहिँ पटकै होइन तर खोजेको चाहिँ के हो भन्दाखेरि नेपालको स्थायित्वको लागि चाहिँ राजनीतिक दलहरू मात्रै पर्याप्त छैनौँ भन्ने कुरा चाहिँ अहिले तपाईँले केही दिन अगाडि राजा फर्काउँछन् केपी शर्मा ओलीले नै भने हुन् भनेर भन्नुभएको थियो र केही दिन नबिग्दै अब राष्ट्रपतिलाई चाहिँ महाअभियोग लगाएर हटाउनुपर्छ र कार्यकारी राष्ट्रपति बनाउनुपर्छ भन्ने कुरा उठ्यो नि यता त अब केपी शर्मा ओलीजीले भनेका कुराहरूको समय पनि पुग्नलाई अझै 1 हप्ता बाँकी होला होइन अब जस्तै अहिले जुन किसिमको खिचातानी छ जुन खिचातानीले के गरायो त भन्दाखेरि नेपालका राजनीतिक दलहरू देश र जनताप्रति उत्तरदायी रहेनछन् भन्ने कुराहरू यो पछिल्लो उदाहरणबाट छर्लङ्ग भयो आज COVID-19 जनताहरूको जुन स्थितिमा दिन 2 गुणा रात 4 गुणाको हिसाबले रोगी बढेको अवस्था छ तपाईँको उपचारको लागि किटको अभाव भइरहेको अवस्था छ भनेपछि आज त्यो परिस्थितिमा जुझ्न पर्ने त्यसपछि हुँदाहुँदा तपाईँको यो महामारीको नाममा अर्को 16 किरो पनि थपिएर तपाईँले जनताले चाहिँ लगाएका अन्नबालीहरू ध्वस्त गरिएको छ हामी विपद व्यवस्थापनतिर जुट्न पर्ने बेला हो कि केपी शर्मा ओलीको राजीनामको को विरुद्ध लाग्न पर्ने भन्ने नै यहाँ चाहिँ सबैभन्दा त्यो मात्रै होइन 2 दिन मात्रै बितेछ ललितपुरमा हजुर जसरी रोपाई गर्दा गर्दै जुन किसानलाई प्रहरी गरेर असुर ग्यास प्रहार गर्यो लट्ठी बर्सायो त्यो पनि त कुरा छ नि होइन नेपाली जनता अब जस्तै अब त्यहाँ जुन हिसाबको त्यो फास्ट्र्याकको कुरो आइरहेछ होइन अब त्यो फास्ट्र्याकको जमिनहरूमा अब मुआब्जा नेपाली जनता के अरे त्यहाँको जुन जमिन जसको जमिन परेको छ अब जमिनको उचित मुआब्जा दिएर चाहिँ जनतासँग सल्लाह गरेर अघि बढ्न पर्ने ठाउँमा अब त्यो कुरा नभइकन चाहिँ जनतालाई जबरजस्ती लाठीचार्ज गर्नु त्यो भने त अमानवीय व्यवहार हो होइन किन भन्दाखेरि विकास विरोधी त कोही जनताहरू छैनन् तर किनभने जनतालाई पनि राम्रो मुखले राम्रो तरिकाले भन्न सकिन्छ नि तपाईँको 81 लाठीचार्ज गर्ने तर फेरि अब जनताहरूको चाहिँ मुआब्जाको विषयमा सम्बन्धित निकायले त्यही हिसाबको परामर्श पनि गर्नुपर्ने अवस्था हो अब त्यहाँ अब जुन किसिमको घटनाहरू भएको छ त्यसको विस्तृत कुरा चाहिँ अहिले बाहिर आइसकेका छैन त्यसको अध्ययन नगरिकन त्यसलाई यही नै हो चाहिँ अहिले नै प्रश्न भन्दाखेरि चाहिँ त्यो चाहिँ गलत हुन्छ त्यो त कुरा भयो तर शासकबाट जुन तरिकाले जुन किसिमको पर्वत धर्मन हुनु भएको छ त्यसमा चाहिँ खेत प्रस्ताव हामीले चाहिँ खेद व्यक्त गर्छौँ र खेद हामीले स्वतन्त्र नागरिक समाजको तर्फबाट हामीले नागरिकको आवाज बोल्नु उठाउने भएको कारणले गर्दा तथ्य सत्य के हो त्यो कुरो छिटो छानबिन हुनुपर्छ र चाहिँ जो मान्छेहरूलाई माथि अब हातपात भएको छ कसै घाइते भएका छ भने शीर स्वास्थ्य लाभको पनि कामना र चाहिँ यदि उपचार गर्नुपर्ने अवस्था छ भने राज्यले दमन गरेको भएको हुँदाखेरि राज्यले त्यसको उपचार पनि गर्नुपर्छ ठिक छ तर म विषयमा नै प्रवेश गर्न चाहे राष्ट्रपतिलाई त कार्यकारी राष्ट्रपति बनाउनुपर्छ संसदबाट संविधान संशोधन गरेर ल्याउनुपर्छ भन्ने कुरा उठ्यो अब यसले चाहिँ राजा फर्किने सम्भावना त कम देखियो नि अब एउटा कुरो के छ भन्दाखेरि हामीले के भन्यौँ भने संविधान संशोधन मार्फत नेपालको पहिचान भनेको हिन्दू अधिराज्य हो र हिन्दू अधिराज्य र राज संस्थालाई पनि सँगै लैजाऊ भनेर चाहिँ हामीले 2/3 सरकारलाई हामीले चाहिँ अनुरोध गरेको हो अब त्यो कुरामा चाहिँ राजनीतिक दलहरू जस्तै 12 बुँदे गरेर आएकाहरू कोही पनि प्रतिपक्ष होइनन् त्यो भएको कारणले गर्दाखेरि राजनीतिक दलहरूले यो किसिमको हेपा नीति भन्छ यसलाई र चाहिँ जुन बल्मी चाहिँ र चाहिँ आज मुलुक राजनीतिक दलहरूले के बुझ्नुपर्छ भने निषेध गर्नुभयो उहाँहरूले त्यो निषेधबाट राजनीतिक दलहरू अब बाहिर निस्किन चाहेनन् भने नेपाली जनताहरूले सबैभन्दा नेपालको प्रजातन्त्र पुनस्थापना खोलिएको दल भनेको प्रजा परिषद हो प्रजा परिषद त आज यो देशमा
चाहिँ एउटा कोठामा सीमित भयो त्यसको होल्डिङ बोर्ड पनि राखिएको छैन त्यसको केही पदाधिकारीहरू छन् हैन भने अब त्यही त्यस्तै गरी नेपाली जनताहरूले जस्तै चैत 26 गते बेलका राति सम्म त बेलका जनता सबै पञ्च चाहिँ भोलिपल्ट सबै कांग्रेस कम्युनिस्ट माले मसाले भए भनेपछि तपाईँको राजनीति दललाई राजनीति दललाई नेपाली जनताले कति दिन पत्याउँछन् तर राजनीति दलकाले भनेका एजेन्डाहरू नेपाली जनताप्रति कति इमान्दारीपूर्वक लागू भयो त्यो कुराहरूको कुरा जनताले बुझेको थिएन राजनीति पार्टी मात्रै सीमित हुन्छ तर जनताबिहीन पार्टी पनि हुनसक्छ जस्तै प्रजा परिषद भयो जस्तै प्रजा परिषदले टङ्ग प्रसाद जन्मायो धेरै जन्मायो होइन अब प्रजा परिषदले अब भनियो भने गणेशमानजी पनि प्रजा परिषदले जन्मेको नेता हुन् उहाँ सर्वमान्य नेता भएर बित्नु भयो हजुरजी अहिले एउटा कुरो गर्ने प्रजातान्त्रिक अभ्यासको कुरा के गरौँ भन्दाखेरि प्रजातान्त्रिक अभ्यासमा नेपाली कङ्ग्रेस जसले जन्मायो जसले नेपाली कङ्ग्रेस भनेर दिनरात खट्यो उसले चाहिँ जीवनै अर्पण गर्यो गणेशमान सिंहले पनि नेपाली काङ्ग्रेस छोड्नु पर्यो मर्ने बेलामा जस्तै कृष्णप्रसाद भट्टराईले काङ्ग्रेस छोडेको अवस्था छ छोड्नु पर्यो त्यसै गरी तपाईँको पिएल सिंहले पनि छोडेको अवस्था छ त्यसै गरी रामबाबु परसाई नेपाली कङ्ग्रेसको जुन अन्नदाता हो रामबाबु परसाई जस्तै सुवर्ण शमशेरपछि नेपाली काङ्ग्रेस पालेको नै रामबाबु परसाईले हो होइन भनेपछि रामबाबु परसाई आज जीवित हुनुहुन्छ उहाँ 99 वर्ष लाग्नुभयो अब नेपाली काङ्ग्रेस पार्टी छ तर रामबाबु परसाईलाई अहिलेसम्म चाहिँ नेपाली काङ्ग्रेस के अरे सम्मान पनि गर्दैन र चाहिँ नेपाली काङ्ग्रेसको 2033 सालमा बिपी कोइरालाले जुन किसिमको राष्ट्रिय मेलमिलापको नीति लिएर आए त्यो राष्ट्रिय मेलमिलापको नीतिमा चाहिँ नेपालको राष्ट्र अध्यक्षको विषयमा चाहिँ परिकल्पना गर्नु मूलको लागि दुर्भाग्य हुन्छ तर प्रजातन्त्र र राष्ट्र संस्थालाई संवैधानिक राष्ट्र तर बहुदलीय प्रजातन्त्र भनेर जुन किसिमको मलाई ठ्याक्कै भनिदिनुहोस् अहिलेको जुन देश छ अहिले जसरी देश अगाडि बढिरहेको छ विकास क्रम अगाडि बढ्ने क्रम छ अहिले पछिल्लो समय प्रधानमन्त्रीको राजीनामा पनि मागिएको छ नेकपाभित्रै जुन विवाद छ त्यो त चर्किँदैछ तर कार्यकारी राष्ट्रपति चाहिँ अहिलेको हिसाबमा उपयुक्त हो कि होइन यो बेमौसमी बाजा हो अब नेपाली नेपाल यदि अब सक्लो राख्ने हो भने यो लोकप्रिय टेलिभिजन मार्फत म विनम्रपूर्वक के अनुरोध गर्छु भने अब नेपाली जनताले सबैले कुरा बुझिसकेको अवस्था हो अब नेपाली जनताले यो देशमा राष्ट्रपति प्रणाली हुँदा रामवरणजीले के गर्नुभयो आज विजय भण्डारी महामहिन राष्ट्रपतिले के गरिरहनु भएको छ उहाँ त कार्यकारी नै होइन उनीहरूले केही कामै गर्न पाउँछ हो यही कुरो हिजो हामीले यही कुरो भन्दाखेरि राजा किन राजा नै संवैधानिक थिए नि त 2047 सालको संविधानमा अहिले जति राष्ट्रपतिले अधिकार पाएको हो राजाको पनि त्यही अधिकार थियो तर हामीले चाहिँ राजालाई गाली गरेर बस्यौँ नि त्यो भएको कारणको कुरो के हो भन्दाखेरि अब नेपाल बचाउने हो भने नेपाली जनताले एक अर्कामा हामीले चाहिँ दुध काढेर होइन कसैले कसैलाई लान्छाना लगाएर होइन सबैले आफ्नो हिसाबबाट आत्मआलोचना गरेर अब यो मुलुक बचाउनका लागि नेपाल हिमवत् खण्ड भएको हुँदाखेरि यो मुलुक चाहिँ हिन्दू अधिराज्य हुनुपर्छ तर यो देशको अनिर्वाचित राष्ट्र अध्यक्ष भनेको राष्ट्र संस्था हो राष्ट्र संस्था पुनर्स्थापना गर्न ढिलो गऱ्यौँ भने हामी बाह्य चक्रव्यूहमा फस्छौँ त्यसमा त्यो किन मैले यो कुराहरू उठाएँ भन्दाखेरि बाहिरी हस्तक्षेप छ राजनीतिमा नेपाल चौतर्फी घेराबन्दीमा छ अहिले जस्तै चौतर्फी घेराबन्दीमा छ जस्तै चौतर्फी घेराबन्दीमा भनेपछि खुल्लाम रूपमा चाहिँ चिनको राजदूत चाहिँ राजनीति भेटघाटमा सक्रिय भएको छन् हिजो भारतको राजदूत सक्रिय थिए भनेपछि अब तपाईँको चाहिँ एमसिसी र बिआरआईको चाहिँ ठुलो चाहिँ एउटा चाहिँ रक्षाकसी छ यहाँ भनेको भारतले च्याप्यो भने भारतले नराम्रो गऱ्यो भने हामी चिनलाई गुहार्छौँ चिनले नराम्रो गऱ्यो हो त्यो त्यो सबभन्दा मिस्टेक हो तपाईँको एउटा कुरो के भने हामी असंलग्न परराष्ट्र नीतिबाट चुक्यौँ हामी क्षेत्रीय सुरक्षामा एकदम चुक्यौँ हाम्रो असंलग्न परराष्ट्र नीतिभन्दा हामी तलमाथि गऱ्यौँ भने आज हुने परिणाम त्यही भइरहेछ हामीले असंलग्न परराष्ट्र नीतिलाई आत्मसात गर्न नसकेको कारणले क्षेत्रीय सुरक्षामा खलबल आयो त्यो भएको कारणले नेपालमा अस्थिरता भयो भने चिन पनि सुरक्षित हुँदैन
भारत पनि सुरक्षित हुँदैन। त्यो भन्नाले हामीले के भन्यो भने अब त्यसलाई स्थायित्व गर्नको लागि यहाँको स्थायी सत्ता भनेको राजसत्ता हो। व्यवस्थामा गणतन्त्र आफै पनि नराम्रो व्यवस्था होइन, चिनको जस्तो व्यवस्था पनि यहाँ हुन सक्दैन, भारतीय जस्तो व्यवस्था पनि हुन सक्दैन। नेपाल सुहाउँदो माटो सुहाउँदै मल्टिपार्टी सिस्टम हुनुपर्छ। नेपालमा राजसत्ता प्रजातान्त्रिक शक्ति यो दुई शक्ति हुन्। नेपालको अहिले एक रसको पाङ्रा छैन, किन भन्दाखेरि राजनीति दल छ तर परम्परागत शक्तिलाई हामीले बाइपास गरेका छौँ। त्यो बाइपासले गर्दा मुलुकले आज दुःख पाएको छ। एउटा कुरो के मनन गर्नु भन्दाखेरि हाम्रो देशको मुलुक कसरी बन्यो, मुलुक एकीकरण गर्न पृथ्वीनारायण शाह एक्लै थिए त? थिएनन्। त्यो भएको कारणले गर्दा नेपाल एकीकरण हुँदाखेरि काशीका बादशाह राजा, दिल्लीका बादशाह लगायतका चाहिँ यो देशमा चाहिँ धेरै ठुलो हिमवत, जस्तै भारत चाहिँ मुगलको ले चाहिँ राज्य गर्यो, त्यहाँ चाहिँ त्यसपछि मुगल पछाडि ब्रिटिस आयो, ब्रिटिसले राज्य गर्यो, त्यस पछाडि जुन चाहिँ हिमवत खण्डमा पनि अब चाहिँ हिमवत खण्ड कसरी बच्छ त भन्ने हिसाबमा यो कारणले नेपाल नेपाल भएको हो। नेपाल सबैभन्दा एसिया साउथ एसियामा सबैभन्दा पुरानो मुलुक हो। जब नेपाल थियो त्यतिखेरदेखि नै, जब पृथ्वीमा मान्छे रहे त्यति बेलादेखि नै नेपाल भन्ने राज्य थियो, किनभने सबैभन्दा साउथ एसियामा सबैभन्दा पुरानो राज्य हो। एउटा कुरो ऐतिहासिक रूपमा हामीले हेर्न सकिन्छ, अब कलाको कुरा गर्ने हो भने नेपालको संस्कृतिको कुरा गर्ने हो भने मन्दिर गुम्बा होइन तपाईँ चैत्य, अब हरेक कुराहरू नेपालमा चाहिँ हजारौँ वर्ष पुरानाहरू छन्। अब हाम्रो देश एउटा पशुपतिनाथको देश, मुक्तिनाथको देश, अब यो मुलुकलाई धर्मनिरपेक्ष भनेपछि विश्वमा मान्छेले पहिचानका लागि लडिरहेका छन्। आज हाम्रो चिनारी के छ? हामीले के भन्यो भने धर्म हिन्दू अधिराज्य यो मुलुकको पहिचान हो, हिन्दू अधिराज्य यो मुलुकको चिनारी हो। यहाँ चाहिँ ऋषिमनहरूले हरेक धर्महरू अनेकतामा एकता, यो 124 जाति छन्, 125 भाषी छन्, तर हामी अनेकतामा एकता। हामीले चाहिँ यो मुलुकको हिन्दू अधिराज्य हुँदाखेरि सबै धर्म अटाएको थियो। हिजोदेखि नै क्रिस्चियनहरू पनि थिए, हिजोदेखि नै तपाईँको मुसलमानहरू पनि थिए, हिजोदेखि नै हामी चाहिँ बुद्ध र हिन्दू त एउटै हो, हामी एउटा ओमकार परिवार हौँ। किन भन्दाखेरि अब ओम मामा पेमे ओम भन्छौँ होइन, अनि चाहिँ हामी ओम नमः शिवाय भन्छौँ, चाहिँ हामी एक अर्कामा परिपूरक हौँ। तर हिन्दू त्यो भनेको हो सनातनी धर्म, जुन स्थिति कुरा हो होइन। त्यो प्रकारले हामी कहाँनिर गएर हामीले के गर्यो भन्दाखेरि आज संसारमा जर्मनले आफ्नो पहिचानको पुराना कुराहरूको चाहिँ संरक्षण गर्न थालेको छ, जस्तै जापानले त्यही गरिरहेको छ। आज अमेरिका चाहिँ हामी कसरी चाहिँ अमेरिका बन्ने भनेर अमेरिका फर्स्ट कसरी हुने, चाहिँ आफ्नो कल्चरलाई डेभलप नगरिकन, आफ्नो परम्परा र इतिहासलाई झगडा नगरिकन चाहिँ तपाईँको भोलिको भविष्यको हामीले चाहिँ कोर्न सक्दैनौँ र सुनिश्चित पनि हुँदैन। हामीले हाम्रा छोरा नातिलाई के छोडेर जाने त? हाम्रो परिस्थिति यो, हामी अहिले गम्भीर रूपमा के छलफल गरिरहेका छौँ भन्दाखेरि राजनीति पार्टीहरू, अब केपी शर्मा ओलीजी प्रधानमन्त्री हुनुहुन्छ तर उहाँलाई हामीले समर्थन गरेका कुन अवस्थामा भन्दा गरेको भन्दाखेरि उहाँको पार्टीको नेपाल कम्युनिस्ट पार्टीको जुन हिसाबको द्वितीयको हारारीको बहुमत केपी शर्मा ओलीको कारणले पाएको हो, त्यो पाउनुमा प्रचण्ड पुष्पकमल दाहाल, माधव कुमार नेपाल, झलनाथको कुनै भूमिका छैन। जस्तै 56 को निर्वाचनमा कृष्णप्रसादको नाम बेचेर आयो, त्यस्तै भनेपछि यदि यो व्यवस्था राम्रोसँग यिनीहरूले चलाउने ढङ्ग थियो भने प्रचण्डको त 2064 सालको निर्वाचनमा त दुईटै बहुमत एक्लै पुऱ्याएका हुन् नि त, उहाँको लार्जेस्ट पार्टी मात्रै हो, उहाँ द्वितीय होइन, द्वितीय बहुमत त्यतिखेर उहाँको बहुमत नपुगेको कारणले गर्दाखेरि बहुमत पुगेन, उहाँ लार्जेस्ट पार्टी मात्रै हुनुभयो। जस्तै यो संविधान सभाको दोस्रो निर्वाचनमा नेपाली काङ्ग्रेस पनि बहुमत होइन, लार्जेस्ट पार्टी, लार्जेस्ट पार्टी मात्रै हुँदाखेरि तालमेल गरेर कहिले एमालेसँग मिलेर कहिले एकीकृत माओवादीसँग मिल्नु परेको कारण त्यो हो। एकमान्य सरकार हुन सकेन, प्रचण्डको पनि हुन सकेन, नेपाली कङ्ग्रेसको पनि हुन सकेन। आखिरी भनेको अहिले जुन बहुमत दिएको छ नि त केपी शर्मा ओली एक्लैको कारणले हो, केपी शर्मा ओलीको जस्तै मैले भने एक्लो कारण हो, यो एक्लो प्रयास हो, होला उसको पार्टीको बढी लाग्यो। नेपाली जनताले जीवनमा सूर्यमा छाप नहानेले सूर्यमा छाप हानेको छ। कम्युनिस्ट भनेपछि घिन लाग्ने घिन गर्ने मान्छेहरूले पनि हालेको छ,
नेपालमा चाहिँ एउटा चाहिँ चलन छ अहिले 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 एउटा एउटा तपाईको एउटा उखान मौलाको छ अब चाहिँ अहिले चाहिँ यो इनारको गतिविधि इनारको काम गराइले गर्दाखेरि के भन्छन् भने भाग बिग्रे जाड हुन्छ भैँसी बुढो भए मम हुन्छ मान्छे बिग्रे कम्युनिस्ट हुँदा रहेछन् कम्युनिस्टको नैतिकता हुँदो रहेछ भन्न थाले किन भन्दाखेरि उनीहरूको कम्युनिजम भने के हो कम्युनिस्टहरूले सर्वहाराको कुरा गर्छन् सर्वहाराको अवस्था के छ त आज सर्वहारालाई विश्व बजारमा बेच्नेलाई सर्वहारा भनियो कि देशले उद्योग धन्दा खोल्ने तपाईँले अघि भन्नुभयो ओलीको विकल्प ओली नै ओली बाहेक अरू कोही पनि छैन तर हामीले खोजेपछि के भन्दाखेरि ओलीको विकल्प होइन कि व्यवस्थाको विकल्प खोज्यो तर व्यवस्थाको विकल्पको लागि त भर्खर सङ्घर्ष अब सङ्घर्ष हुन्छ किन भन्दाखेरि राजनीति दल बिन अवस्थाको नागरिक सरकारको परिकल्पना हामीले किन गऱ्यौँ त भन्दा बाह्र बुझे गरेर आएकाले मुलुकलाई अब सही ट्र्याकमा लाँदैन भन्ने हाम्रो पछिल्लो बुझाइ हो त्यो भएको कारणले सकभर राजनीति दलहरू एक्काइसौँ शताब्दीमा मल्टिपार्टी सिस्टमको विकल्प मल्टिपार्टी सिस्टमै हो तर कहिले कहिले के हुन्छ भन्दाखेरि राजनीतिक दलहरू जानेर नजानेर अन्तर्राष्ट्रिय दबाबमा फसे भने राजनीतिक दललाई बचाउनको लागि पनि नागरिक सरकार बन्नु जरुरी छ नेपाली कङ्ग्रेस बचाउन पनि नागरिक सरकारको आवश्यक छ नेपाल कम्युनिस्ट पार्टी यो जुन द्वितीयै भन्नु को हारिमा रहेको कम्युनिस्ट पार्टीलाई बचाउन पनि नागरिक सरकारको आवश्यक छ त्यो भएको कारणले राजनीतिक दलहरू दल दलमा गएर फसे अब यसबाट बाहिर निकाल्नु पऱ्यो के हुन्छ भने कहिलेकाहीँ के हुन्छ भने धेरै यात्रा गर्दाखेरि तपाईँको चाहिँ गाडीकै कुरा गर्ने हो भने ब्याग हटाउनुपर्छ किनभने बाटो टुङ्गियो भने ब्याग गियरमा जानुपर्छ त्यो भएको कारणले अब मुलुकमा राजनीतिक दलहरू ले जुन किसिमको अन्तर्राष्ट्रिय जगतमा यिनले जे जति नेकपाको गाडी फसेको हो फसेको त ब्याग आउनु पर्यो नि किन पार्टीभित्र रो मैले भने मुलुकमा प्रजातन्त्र आएको 70 वर्ष भयो न नेपाली काङ्ग्रेसभित्र प्रजातन्त्र आयो न नेपाल कम्युनिस्ट पार्टीभित्र तर केपी शर्मा ओली त पार्टी फुटाउने जुन तयारी गरिसके भन्ने उनी प्रधानमन्त्री कसरी पार्टी फुटाउँछन् भने उनी पार्टीको संसदीय नेवाङलाई दूत बनाएर शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा भेट्न पठाइसके भनेर समाचार आइसक्यो होइन आफ्नो पार्टीभित्रका को पूर्व प्रधानमन्त्री तिन तिनजना पूर्व प्रधानमन्त्रीले उनीलाई सक्नको लागि कोठे बैठक गरेर हिँडेपछि प्रधानमन्त्रीले चाहिँ पार्टीको उपनेता सुभाष नेवाङ लगायत उनले विश्वास गर्ने कार्यकर्ताहरूलाई आफ्नो सरकार टिकाउनको लागि चाहिँ कसैलाई भेट्न पठाउनु कसैसँग परामर्श गर्न पठाउनु यो त नौलो कुरा भएन भने तर ओलीले पार्टी फुटाउने हो कि माधव नेपाल र प्रचण्डले पार्टी फुटाउने यो प्रश्न हो क्या ओली त प्रधानमन्त्री छ उसलाई पार्टी फुटाउनु पार्टी फुटाउनु कसले खोज्दैछ त पार्टी होइन प्रधानमन्त्रीले पार्टी फुटाउनु खोजे भनेर भन्नु भने त मूर्खता कुरा हो नि पार्टी प्रधानमन्त्री किन पार्टी फुटाउँछ ऊ द्वितीयको सरकार उसलाई त आनन्दै छ तर पार्टीभित्रको खान पाउने र नपाउने बिचको लडाइँ हो यो लडाइँ अब फेरि एउटा कुरो के पनि हुनसक्छ भने त्यसो भए केपी शर्मा ओलीले एक्लै खाए प्रचण्ड झलनाथले खान पाएन होइन भोलि फेरि चुनाव हुन्छ नि 5 वर्षपछि अब भावी प्रधानमन्त्री पुष्पकमल दाहाल भनेर चुनाव लड्ने द्वितीय आयो भने खाए भइहाल्यो नि आज मोदी भारतकै उदाहरण दिउँ न आज 2 ट्रम्प भयो नि त मोदी होइन अब 3 ट्रम्प पनि मोदी हुनसक्छ नि छिमेकी हेरेर पनि त राजनीति सिक्नु पऱ्यो नि त तर मुलुकको सिस्टम चाहिँ बिग्रेको हो त्यो भएको कारणले गर्दाखेरि नेपालमा निषेधको राजनीतिले यो परिभाषा निकालेको परिणाम त्यसो भए प्रचण्ड झलनाथ आफैले केपी शर्मालाई काम गर्न दिएनन् आफै राजीनामा मागे भन्ने हो प्रश्न कुरा त्यति हो काम गरेर दिनु पऱ्यो नि सहयोग गर्नु पऱ्यो नि आज COVID-19 सल आएर मुलुक चौपट छ तपाईँको भने यो अवस्थामा केपीको राजीनामा माग्ने हो कि अब अहिले चाहिँ उनलाई सहयोग गरेर जाने हो त्यो त उसको पार्टी उहाँको पार्टीको कुरा म उसको पार्टीको कुनै प्रवक्ता होइन म के हामीले खोजे चाहिँ के हो भन्दाखेरि यो व्यवस्थाले हुने अन्तत गत यही नै हो त्यो भएको कारणले गर्दाखेरि सहअस्तित्व र सहकार्यको लागि निषेधको राजनीतिबाट अब मुक्त हुनुपर्छ त्यो निषेधको राजनीतिबाट जबसम्म हामी मुक्त हुन सक्दैनौँ तबसम्म यो मुलुकमा आज 70 वर्षसम्म हामीले उमेरले 70 वर्ष भएर गयौँ तर हामी 7 सालकै पेरिफेरीमा घुमिरहेका छौँ ठिक छ त्यो व्यवस्था परिवर्तन भन्ने गर्ने भन्ने कुरा त नागरिकको नागरिकले सङ्घर्ष गर्नु पर्ला त्यो नागरिकले सङ्घर्ष गर्ला नि त्यो नागरिकलाई नै छोडिदेऊ नागरिकले जे चाहन्छन् त्यो नै हुन्छ अब चाहिँ के निष्कर्ष निस्किएला के निष्कर्ष निस्किनुपर्छ अन्त्यमा अब यदि राजनीति दलहरू
मा चेतना भयो भने अब निषेधको राजनीतिबाट बाहिर आउनु पर्छ होइन अब त्यो बाहिर आउन यदि सक्नु भएन भने केपी शर्मा ओली आफै पनि सचिनु पर्छ कि पर्दैन अब केपी शर्मा ओली सचिनु पर्ने कारण म के पनि दिएको थिइनँ कि के कुरो उहाँले गल्ती गर्नु हो र सचिनु पर्ने भने गल्ती त म के पनि दिएको थिइनँ कि उहाँहरूको घरभित्रको खाना पाउने र नपाउने बिच भोगानाङ्गाको र खाना पाउने र नपाउने बिचको लडाइँ हो होइन प्रतिपक्षले पनि राजीनामा मागेको छैन जनताले पनि राजीनामा मागेको छैन जनताले मागेको चाहिँ के हो भन्दा तिमीहरू एक्लै हिँड्यौ तिमीहरूले परम्परालाई धोका दियौ नेपालको पहिचानलाई नामेट गऱ्यौ त्यही जनताले यो भनिरहेको हो हामीले त्यो उठाइरहेको हो तर ओलीको विकल्प त हामीले मागेको होइन नि व्यवस्था नै गलत छ 2072 संविधानले मुलुक चिन्दैन नेपालमा 7 संविधान जारी भए तर नेपालको यस्तो संविधान जारी भयो जनताको छोराबाट बनेको संविधान भनेकोले इतिहासलाई भलिभाँति गाली गरेको प्रस्तावना लेखिएको छ भाउ अब भनौँ यो इतिहासलाई गाली गर्ने र लेख्नु र मेरो बाले आमालाई बलात्कार गरे अनि म जन्मियो भनेर हिँड्नु एउटै होइन र तर आज संविधानको प्रस्तावना यस्तो लेखिएको छ किनभने इतिहासप्रति दुत्कार्न पर्यो यिनीहरूले प्रश्न लेख्न सक्नु पर्थ्यो हामी लिसिबीकाल मल्लकाल शाहकाल हुँदै हामी आज जनताकै छोरो राष्ट्रपति हुने सिस्टममा आयौँ हिजो हामीले परम्परालाई विश्वास गऱ्यौँ तर हामी परम्परालाई थाँती राखेर हामी चाहिँ हामी जनताकै छोरो पालै पालो राष्ट्रपति हुने र मुलुकलाई समृद्धि र अखण्ड राख्न सक्ने भन्ने यति मिठो शब्द चाहिँ प्रस्तावनामा राखिदिएको भए सबैले स्वीकार्थ्यो संविधान इतिहासप्रति गाली गर्ने इतिहासलाई गाली गर्न पाइँदैन इतिहासलाई सम्मान गर्न सक्नुपर्छ आज राजा पृथ्वीनारायण शाहले एकीकरण नगरेको भए पुष्पकमल दाहाल के अरे झलनाथ खलाल माधव नेपाल शेरबहादुर देउवा मामै प्रधानमन्त्री के अरे प्रधानमन्त्री केपी ओली कुन देशको प्रधानमन्त्री हुन्थे इतिहासलाई गाली गर्न पाइन्छ त्यो भएकाले 2-4 अक्षर सबैले पढेका छन् हिजोको अवस्था होइन यो राणाकाल होइन राणाको टाइममा पनि तपाईँको चाहिँ कचहरी बस्ने चलन थियो भनेपछि हामीले ती इतिहासहरू पढेको भनेपछि आज 21 शताब्दी किन यो परिस्थिति आयो त भनेपछि हामीले फ्रान्सबाट सुरु भएको धर्मनिरपेक्ष नास्तिकतापनलाई हामीले आत्मसात गऱ्यौँ पैसाको लोभमा पश्चिमाहरूले जे जे भन्यो त्यो चाहिँ मान्दै गयौँ आज त्यही पश्चिमा डिजाइनले आज यो मुलुकको अवस्था यो भयो आज COVID-19 जुन अवस्था छ पशुपति नाश जस्तो मन्दिरमा झन् होम होमादी हुनुपर्ने ठाउँमा आज चाबी लगाइएको छ आज पूर्वीय दर्शनले के भन्छ बिना रोग व्याधिहरू बढे भने होम होमादी गर्नु धेरै तपाईँको घिउका चाहिँ घिउ चरु यी चाहिँ ठुला ठुला कोटी होम लगाउने र वायुमण्डललाई प्रदूषणबाट मुक्त गराउनु भन्ने कुरो छ आज हामीले सारा मन्दिर साँचो लगाएर होइन धर्मप्रति मान्छेलाई वृत्तिष्ण जगाउने काम हामीले गर्यौँ यही हो गणतन्त्रको काम धर्मनिरपेक्ष भने के हो धर्मनिरपेक्षले कसैलाई चिन्दैन यहाँ हामीलाई परिभाषा के गराइयो धर्मनिरपेक्ष भने सबै धर्म मान्न पाउने यस्तो गलत व्याख्या गर्न पाइन्छ पाइँदैन धर्मनिरपेक्ष भने मूल राज्यले धर्म चिन्दैन भने त्यो मुलुक बेधर्मी हुन्छ त्यो आजको गम्भीर प्रश्न यो त्यो भएको कारणले गर्दाखेरि अब राजनीतिक दलहरू त अब यतिकै सकिने अवस्था देख्छु मैले तर दल सिद्धिए पनि मुलुक त सिद्धिनु भएन मुलुक एकचोटि गुम्यो भने कहिले पनि फिर्ता हुँदैन आज राष्ट्र एकदम चलायमान अवस्थामा तरल अवस्थामा छ यसबाट जोगाउने कि नजोगाउने यो दायित्व सबै नेपाली जनताको हो कि होइन त्यो भएको कारणले गरे मुलुक रह्यो भन्दा यस्ता नेपाल कम्युनिस्ट पार्टी नेपाली काङ्ग्रेस राप्रपा फाप्रपा तराईवाला दल त भोलि हामी खोल्न सक्छौँ पहिला घर बचाउने कि नबचाउने आज मुलुक सङ्कटमा छ यो सङ्कटबाट मुक्त गर्ने कि नगर्ने अब मुक्ति गर्ने जिम्मेवारी राजनीति दल नेपाली जनताको हो कि होइन यो विषयमा आज नेपाली सेना के गरेर बसिरहेको छ आज रेडिमेड प्रेस विज्ञप्ति निकालेर बस्ने हो कि आज देश कुन अवस्थामा छ सेना तनाखु हुनुपर्छ कि पर्दैन यो देशमा नेपाली जनताले रिमिटान्स तिरेर नेपाली जनताले ट्याक्स तिरेर राखिएको सेना आज मुलुक जन अवस्थामा बोलेको अवस्थामा अब नेपाली सेना हेरेर बस्छन् भने नेपाली जनताले सेनाप्रति नै प्रश्नबाट चिन्न खडा गर्छ भनेपछि परिस्थिति एकदम गम्भीर मोडमा छ अब यो मुलुक बचाउने दायित्व नेपाली जनता राजनीति दलहरूले यो मुलुकलाई जुन हिसाबमा आज जुन अवस्थाको दल दलमा पुऱ्याए यसबाट अब राजनीति दलहरू ब्याग हट्दैनन् भने अब यो मुलुकमा आन्दोलन हुन्छ नागरिक आन्दोलन हुन्छ त्यो नागरिक आन्दोलनले यो देशको धर्म पनि पुनर्स्थापना गर्छ यो देशको राष्ट्रता पनि पुनर्स्थापना गर्छ तर नेपाली जनताको जनआन्दोलन
हिंसात्मक नहोस् भन्नेमा छौँ। त्यो भएकाले यदि हिंसात्मक यो आन्दोलन भयो भने यो मुलुक सिरिया हुन सक्छ। त्यो भएकाले एक्काइसौँ शताब्दी भने मल्टिपार्टी सिस्टमको युग हो, तर निषेध किन गर्यौँ? निषेधले आज यो परिणाम आएको छ। हामी आज के हो, हिजो संविधान 12 बजे गरेर हामी दिल्ली पुग्यौँ, संविधान जारी गर्न युरोप पुग्यौँ, आज सत्ता टिकाउन चिन गुहार्दैछौँ, भनेपछि हाम्रो असंलग्न राष्ट्र नीति कहाँ छ? त्यो भएकाले देशभित्र राजनीति रूप राजनीति हाम्रो देशका राजनीति नेताका घर घरमा कुनै देशको राजदूत चार छ भने त्यो सार्वभौम सत्ता मुलुकलाई सहयोग हुँदैन। किनभने हाम्रो बाबुबाजेले हिजो रोटो पिठो खाएर यो मुलुक एकीकरण गरेको। हामी कहिले पनि कुनै पनि विश्वसँग हामी झुकेनौँ। हामी जहिले पनि स्वाभिमान अखण्ड अधिराज्य मुलुक यो। आज हामी सबैभन्दा साउदेशीका पुरानो मुलुक, आज हामीले मुलुकमा र हामीले धेरै अन्नाजहरू धेरै अन्न उत्पादन गरेर हामीले निर्यात गऱ्यौँ। हिजो कोरियालाई अप्ठ्यारो पर्दा हामीले त्यहाँ धान चामल चिउरा पठायौँ, आज हामी 78% धान चामल छिमेकी देश भारतबाट ल्याएर खाइरहेका छौँ। सागसब्जी लगभग 80% ल्याएर खाएका छौँ, 100% फलफुल ल्याएर खाएका छौँ। आज हाम्रो 30 वर्षको प्रजातान्त्रिक अभ्यासमा आज मुलुकमा 70-80 लाख पब्लिक युवा युवतीहरूलाई खाडीमा पठाएका छौँ, केन्यामा पठाएर आज हाम्रो युवतीहरू नचाउने काम गरेर गर्ने काम गऱ्यौँ। भनेपछि हामीले प्रजातन्त्र भनेको नेपाली जनतालाई मेन पावर खोलेर बेच्ने एउटा पेसाको रूपमा मात्रै चाहिँ प्रजातन्त्रको परिभाषा त्यही हो। त्यो कसरी बढाउने? आफ्नो मुलुकलाई समृद्धि गर्नको लागि देशमा उत्पादित सामानहरूलाई कसरी अन्तर्राष्ट्रिय बजारीकरण गर्न सक्छ भन्ने किसिमको डेभलपको विकास 30 वर्षमा हुन सकेन। पञ्चायतले अवधारणा गरेको अनि पञ्चायतले राजा महेन्द्रलाई गाली गरे, सबैले कालो पञ्चायत भने, राजा महेन्द्रले उत्पादन गरेको जुन किसिमको औद्योगिक क्षेत्रहरू आज ध्वस्त बनाए, आज हेटौँडा कपडा कारखाना ध्वस्त भयो, तपाईँको हिमाल सिमेन्ट ध्वस्त भयो, आज तपाईँको कागजसूती कपास उद्योग ध्वस्त भयो, आज हामी कुन अवस्थामा पुग्यो? मित्र राष्ट्र चिङ्ला बनाएर बनाइएको टली बस आज हामीले ध्वस्त गऱ्यौँ, आज साझा बस च्यासिस काटेर बेचेर आज स्वगाडीको नाममा चाहिँ टाटाको गाडी ल्याएर चलाउने काम गर्यो। आज के भयो त भन्दाखेरि राज्यको सम्पत्ति र सार्वजनिक सम्पत्ति भनेपछि सबै दोहन गर्ने काम भन्दा केही पनि भएन। 46 साल पछाडि बागमती मासिन बाँकी छ, धोबीखोलो मास्यौँ हामीले, आज धोबीखोलो छ कि छैन, विष्णुमती चरुमती छ कि छैन, आज तपाईँलाई म सर्वे गरौँ त। आज कुनै पनि नदीहरू नेपालका काठमाडौँ उपत्यकाभित्रका 5 वटा अस्तित्वका नदीहरू छैन, त्यो हनुमन्ती नदीहरू पनि छैन, भनेपछि टुकुचा नदीहरू के अरे तपाईँको चाहिँ सारा चाहिँ हामीले आज घाटसम्म पनि बाँकी राखेका छैनौँ। भनेपछि हामीले ल्याएको प्रजातन्त्र भने यही हो, जनताले खोजे यही हो, हामी अब कहाँ जाँदैछौँ? हाम्रो धर्म संस्कृति के हो? हाम्रो बाबुबाजेले हामीलाई छोडेर गएको दायित्व के हो? हामीले दायित्व बोध गर्ने कि नगर्ने? हामी एक्लै अर्कालाई दुध काटेर कति दिन बाँध्ने? त्यो भएको कारणले आजको परिस्थिति के भयो? यो परिस्थिति ल्याउनुमा राजनीति दलहरूले देशभित्रको कुरा बाहिर लैजाने र बाहिरको शक्तिको लैलैमा लाग्दाखेरि आज हामी यो अवस्थामा पुग्यौँ, आज हामी यो दलदलमा फस्यौँ। त्यो भएको कारणले गर्दा यसबाट बाहिर ओली प्रधानमन्त्री ओलीको राजीनामा माग्ने पनि स्वयं प्रचण्डहरूको होइन कि बाहिर हस्तक्षेप बाहिरबाट ग्रान्ड डिजाइन हो भन्ने हो होइन? 12 बजे गरेर आउनेहरू कोही पनि नेपाली होइनन्, यिनीहरू भरिया नै हुन्, यी खुफिया एजेन्सीका एजेन्ट हुन्। आफ्नो घरमा आगो लाउने भनेको अर्काको कुरा सुनेर आएर आफ्नो घरभित्र आगो लाउनेलाई भन्छ, खुफिया एजेन्सीको एजेन्ट हुन्। एजेन्टबाट मुलुक बन्छ भने हामी नेपाली जनता नै बेकुफ हो। हस्, यहाँको समयको लागि धेरै धेरै धन्यवाद। तपाईँले पनि बोलाउनु भयो, 2-4 कुरा राख्ने मौका दिनुभयो। अब बेलामा सबैको बुद्धि र सद्बुद्धि फर्केन भने मुलुक भयावह स्थितिमा फस्छ, मुलुक अन्तर्राष्ट्रिय चौघेरामा फसेको छ। यसबाट निकाल्न नेपाली जनता अब जागरुक हुनुपर्छ। राजनीति पार्टीको झोले खोले नबोले भएर यो मुलुक बच्दैन। यसो भन्दै बिदा हुन्छु। जय गुरु गोरख।